जय मसिह सर, आज हामीसँग एलिसा नानीको उपचारको निम्ति केही रकमहरू मलेसियाबाट आएको छ। उपचारको निम्ति यो रकम आशिषमय हुनेछ। विशेष गरेर यो रकम वेस्टली मेथोडिस्ट चर्च कुङताङ पाहाङ मलेसियाबाट आएको हो। त्यहाँका पास्टर रेप इरिक हुइङ हुनुहुन्छ। नेपालबाट जानुभएका एकजना विश्वासी लीला खतिवडा जो महिला हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यहाँ रकम सङ्कलन गर्ने काम भएको छ एलिसा नानीको निम्ति। आज हामीसँग एलिसा नानीको पिता हुनुहुन्छ मिलन, तपाईँहरू चिन्नुहुन्छ मिलन सर। त्यसपछि हामीसँग लीला खतिवडा जसले त यो रकम उठाउनलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँको श्रीमान प्रदीप खतिवडा हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ। अलिकति बताइदिनुहोस् न, यो रकम कसरी सङ्कलन भयो होला? यो अब सबै लीला मेरो बुढियाको मार्फतबाट भएको हो। महिला चाहिँ बुढियाको मार्फतबाट भएको हुनाले यहाँसम्म चाहिँ मेरो हातमा पारेको हुनाले उहाँ बुवाको हातमा पारिदिनु भन्ने खबर पाएँ मैले। हुन्छ नि त पठाउ, म उहाँको हातमा पारिदिन्छु, कुनै रकम तलमाथि नगरेर पारिदिनु होला भनेर भन्नुभयो। हुन्छ म पारिदिन्छु भनेर मैले यहाँसम्म यो रकम उहाँको हातमा पारिदिन्छु सर। यहाँ अहिले तपाईँले जुन हातमा रकम छ, तपाईँमा परेको रकम कति छ? यस मेरो हातमा परेको रकम 123,084 रुपियाँ छ। हजुर, तपाईँले उहाँको पितालाई त्यहाँ दिन सक्नुहुन्छ। हजुर सर, तपाईँलाई फेरि पनि स्वागत छ, धन्यवाद। नानी कस्तो छ अहिले? अहिले नानीको स्वास्थ्य स्थिति भन्नुपर्दा ठिकै छ, अनि तपाईँहरूले प्रार्थना गरिदिँदै हुनुहुन्छ, अनि हौसला उत्साहका कुराहरू गर्दै हुनुहुन्छ, अनि जुन सहायताका हातहरू उठाउनु भएको छ तपाईँहरूलाई धन्यवाद। अनि नानी चाहिँ अहिले मेरो पास्टरनी आमासँग छ। नानी अहिले उसको दाइ र बहिनीको जुन बिहान बोन म्यारो म्याचिङको लागि दिइरहेको छ, त्यो म्याचिङ 2-3 हप्तामा आउँछ भनेको छ। 3 हप्तामा 2 हप्ता बितिसकेको छ। अब 1 हप्ता पछाडि बाबु र नानीको त्यो म्याचिङको रिपोर्ट आएपछि मेजर अपरेसन सुरु हुन्छ। अब बाबुको विषय मिल्यो भने बाबुकै ट्रान्सप्लान्ट गर्नुपर्ने, नत्र किनेर लाउनुपर्ने अवस्था हुन्छ। डक्टरले के भन्नुहुन्छ अब त्यो अवस्थामा, त्यस्तै भइरहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी आज जुन सहायताको रकमहरू मैले हाम्रो बहिनी लीला खतिवडाको पहलमा उठाउनु भएको रकम चाहिँ हाम्रो प्रदीप, उहाँको श्रीमान प्रदीप खतिवडाबाट मैले लिएको छु। अनि तपाईँहरूलाई धन्यवाद, उहाँलाई पनि धन्यवाद। अनि विशेष जति पनि मलेसियामा रहनुभएको अनि म नेपाली मण्डली अनि नेपाली मण्डलीमा हुनुहुने अनि इङ्ग्लिस सङ्गति गर्नुहुने सम्पूर्ण विश्वासीहरूलाई चाहिँ धन्यवाद। अनि हेभे वेस्ली मेथोडिस्ट चर्च कुन्ताङ पाहाङमा मलेसियाबाट पठाउनु भएको छ। अनि पास्टर हुनुहुन्छ, पास्टरलाई धेरै धेरै, रेप इरेक हुईलाई धेरै धेरै धन्यवाद। किनभने चाहिँ परमेश्वरको जनहरूले प्रार्थना गरिकन अनि कुन अवस्थामा सहायता गर्नुपर्ने कुराहरू पनि उहाँहरूले बुझ्नु भएर चाहिँ जुन सहायताका हातहरू उठाउनु भएको छ, पास्टरज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जति पनि मण्डलीका सदस्यहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि लीला बहिनीलाई पनि विशेष धन्यवाद। सर, अलिकति बताइदिनुहोस् होला कि हाम्रो अहिलेसम्म कति रकम उठ्यो होला? यो मैले पाएकोसँग 48 लाख मैले प्राप्त गरिसकेको छु। यो पैसासँग मैले 48 लाख पाएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभने चाहिँ सहायता साथै प्रार्थनामा विशेष जोड दिइदिनु होला मेरो छोरा र छोरीको निमित्त। तपाईँ प्रार्थनामा चाहिँ शक्ति छ, म विश्वास गर्छु कि तपाईँहरूको प्रार्थनाद्वारा चाहिँ मेरो छोरी चङ्गाई हुनेछ। परमेश्वरले सुन्नुभएको छ हाम्रो प्रार्थनाहरू। हस्, तपाईँलाई धेरै धन्यवाद छ।